नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका नेता योगेश भट्टराई हुनुहुन्छ। विवादित नेकपा एमालेमा अब के हुन्छ, एमाले कसरी अगाडि बढ्दैछ, यो विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछु। साथमा केपी ओली नेतृत्वको सरकार अब के हुन्छ, अब कसको नेतृत्वमा कस्तो सरकार कसरी बन्न सक्छ होला, ओलीकै निरन्तरता हुन्छ अथवा अरू समीकरणका सम्भावनाहरू पनि छन्। त्यसमा नेकपा एमाले भित्रको माधव नेपाल र झलनाथ खनाल पक्षको भूमिका के कस्तो हुँदैछ, यिनै दुईवटा विषयमा मूलतः केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई कमरेड। धन्यवाद। अब तपाईँलाई मैले नेकपा एमालेको नेता मात्रै भने, अब सचिव भनौँ नभनौँ, सचिव हो तपाईँ अहिले पनि? होइन, महाधिवेशनबाट सचिवमा निर्वाचित भएको हुँ। तपाईँको नेकपा एमालेको चाहिँ लेटर हेडमा प्रचार विभाग प्रमुख योगेश भट्टराई भन्ने पनि छ। लेटर हेड एउटा छ, त्यहाँ प्रदीप गेवाली पनि प्रचार विभाग प्रमुख, अनि अर्कोतिर तपाईँ पनि प्रचार विभाग प्रमुख, पार्टी एउटा छ। अघि तपाईँले एमाले भित्रको जे समस्या उठा गर्नुभयो त्यसको प्रतिबिम्ब हो यो। भनेको समानान्तर अभ्यास भइरहेको छ। बिचमा यो फागुन 23 गते पछाडि पार्टी अध्यक्षले जसरी नयाँ ढङ्गले जिम्मेवारी तोक्नुभयो, एउटा त व्यक्तिगत हिसाबले अध्यक्षलाई त्यो जिम्मेवारी तोक्ने अधिकार हुँदैन, त्यो केन्द्रीय कमिटीले नै केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँड गर्ने हो। तर उहाँले अब त्यो तोकिसकेपछि हामी दुईजना प्रचार विभाग प्रमुख भनेर वक्तव्य जारी गरेका छौँ। यो एकदमै विडम्बनापूर्ण कुरा गरेका छ। केपी ओलीको भाषामा भन्ने हो भनेदेखि, जस्तो योगेश भट्टराई चाहिँ तपाईँ प्रचार विभाग प्रमुख, त्यो भनेको चाहिँ तपाईँको अभिनय मात्रै हो। महाभारतमा अर्जुनको अभिनय भए जस्तो, कर्णको अभिनय भए जस्तो, कर्ण न त होइन भनेको जस्तो तपाईँ खास प्रचार विभाग प्रमुख होइन, तपाईँ एउटा पात्र मात्रै हो, तपाईँको अभिनय मात्रै हो, यदि उहाँको भाषालाई जस्ताको तस्तै तपाईँलाई भन्ने हो भने। अब हाम्रो पार्टी अध्यक्षका कतिपय कुराहरूको प्रतिवाद गरिनु आवश्यक छैन। उहाँ जुन हाइटको मान्छेले जुन तल्लो स्तरबाट कुराहरू गरिनु भएको छ, त्यसले हामी सबैलाई लज्जित बनाइराखेको त सबैलाई थाहा छँदैछ। अब त्यसमा मेरो पद के हो भनेर उहाँसँग छलफल गर्न पनि म जान्न। फेरि उहाँ पार्टी अध्यक्ष हो नि, छलफल त गर्नै पर्यो नि। छलफल यदि उहाँले वैधानिक ढङ्गले पार्टीको मिटिङ राख्नुभयो भने त्यहीँ छलफल हुन्छ। उहाँसँग व्यक्तिगत हिसाबले त्यति बेला पनि मैले जिम्मेवारीको बारेमा छलफल गरेको होइन। तर यो फेरि मेरो व्यक्तिगत सवाल पनि होइन, मेरो व्यक्तिगत मात्रै सवाल भएको भए केपी ओली र मेरो बिचमा व्यक्तिगत रूपमा कुनै समस्या छैन कि खासमा भन्नुहुन्छ भने। सबभन्दा राम्रो मित्रता छ होइन। उहाँलाई त्यो तहको एउटा नेताको रूपमा म सम्मान गर्छु, आज पनि गर्छु होइन। त्यसो हुनाले यो व्यक्तिसँगका सवाल छैनन् यहाँ। अब मुलुककै ध्यान र नेकपा एमाले भित्रको नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तक आम जनताको ध्यान चाहिँ विशेष गरेर नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्ष जो तपाईँहरू सबै हुनुहुन्छ यो भेलाको छ। यो भेलाले 2 दिनसम्म तपाईँहरूले भेला गर्नुभयो, भेलाको निष्कर्ष के हो भन्नुहोस् त? के निचोड निकाल्यो तपाईँहरूको भेलाले? भेलामा हामीले एउटा अवधारणा पत्र प्रस्तुत गऱ्यौँ होइन, त्यो माधव नेपालले गर्नुभयो। हामी सबैले छलफल गरेर त्यो अवधारणा पत्र अगाडि ल्यायौँ माधव कमरेडको तर्फबाट। त्यसमा हाम्रो ट्याक्कै यो तपाईँलाई आज छलफल गर्दा फ्रेस पनि हुन्छ भनेर लिएर आएको थिएँ। यो अवधारणा पत्रको सबभन्दा टाउकोमै हामी के लेख्यौँ भने नेकपा एमालेको एकता बचाउँ र कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ। यो भेलाको सार हो। यो एमालेको एकता बचाउने र त्यसमार्फत कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने। त्यो कसरी हुन सक्छ त सर? आजको दिनमा फेरि पनि हाम्रो एकता त टुट्यो, माओवादीसँगको एकता टुट्यो। त्यो एकता टुटे पनि अहिले तत्कालै अब यो 10-15 दिन 2-4 महिना अथवा 1-2 वर्ष पनि त्यो एकता नहुन सक्छ, परिस्थिति नबन्न सक्छ। तर पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ध्येय उद्देश्य चाहिँ समाप्त हुँदैन। त्यसो त म पहिलो बुँदामा आउँछु सरसँग कि नेकपा एमालेको एकता बचाउँ भनेर तपाईँले टाउकोमै राख्नु भएछ होइन त? टाउकोमै राख्नु भएछ। प्रधानमन्त्रीले पटक पटक आग्रह गर्दाखेरि पनि तपाईँहरूले हिजो र आज भेला गर्नुभयो, अनि एकता यसरी बच्छ। समानान्तर अभ्यास गरेर एकता बच्छ त सर? होइन, ठिकै हो यहाँले भनेको कुरा। तर मान्छेले परबाट हेर्दाखेरि हामीलाई त्यो ढङ्गले हेर्न पनि सक्छन्, देख्न पनि सक्छन्। त्यसलाई हामीले ठिक ढङ्गले भन्नु पनि पर्छ। पहिलो कुरा, यो हिजो र आजको भेला प्रधानमन्त्री पार्टी अध्यक्षले फागुन 28 गते जुन एउटा गुटको भेला गरेर केही साङ्गठनिक
हेरफेर गर्नुभयो, त्यसबाट उत्पन्न भएको परिस्थिति हो, यो उपज हो कि यदि 28 गते उहाँले त्यो एक्टिभिटिज नगरेको भएदेखि यो 4 र 5 गतेको भेला औचित्य नै हुने थिएन, हामीले गर्नै हुन्थेन, त्यो हाम्रो कमजोरी हुन्थ्यो। तर जब उहाँले त्यो गर्नुभयो भने यो भेला गर्नको निम्ति उहाँले नै प्रेरित गर्नुभयो हामीलाई, उहाँले नै उक्साउनु भयो एक किसिमले भन्ने हो भने हामी त्यो ठाउँमा पुग्यौँ। तर त्यो ठाउँमा पुगे पनि सारा मिडियामा हिजोदेखि आज अस्तिदेखि म हेरिराखेको छु, अब एमाले फुट्छ यो भेलाबाट। कतिपयले त हिजो बालुवाटारमा एकदम चर्चा थियो अरे, आज त्यहाँ चाहिँ पुरै केन्द्रीय कमिटी नै घोषणा गर्छन् भन्ने पनि चर्चा थियो अरे होइन। ती व्यापक चर्चाहरू थियो नि यस्ता। त्यो त यो भेला के को लागि त हो, त्यस कारणले मैले भने कि यो पछिल्लो जुन परिस्थिति उत्पन्न भयो नि, एउटा त नेकपा एमाले र माओवादी केन्द्रको एकता भङ्ग भयो, एक। दोस्रो, फागुन 11 गते प्रधानमन्त्रीले विघटन गरेको संसद फेरि बिउत्यो, यसले राजनीतिक क्षेत्रमा नयाँ परिस्थिति सिर्जना भयो, पार्टीहरू बिचको सम्बन्ध नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्ने अवस्था भयो। स्वयं नेकपा एमाले भित्र एक किसिमको भनौँ न वैचारिक समूहहरूको बिचमा अन्तर्विरोध अलिक तिक्ततापूर्ण अवस्थामा पुग्यो। त यस्तो अवस्थामा हामीले देशभरिका नेकपा एमालेका साथीहरू जो तल ग्राउन्डमा पार्टी निर्माण गरिरहनु भएको छ, आम जनतासँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले के भन्दै हुनुहुन्छ त यस्तो अवस्थामा कसरी जाने त अब आजको दिनमा होइन, पार्टीको एकता कसरी बच्न सक्छ, मुलुकको कम्युनिस्ट आन्दोलनको रक्षा कसरी हुनसक्छ, आजको दिनमा वामपन्थीहरूले प्राप्त गरेको जनमतलाई हामीले कसरी सम्मान गर्न सक्छौँ भन्ने उद्देश्यले देशभरका साथीहरूको राय सुझाव पनि लिउँ र अलिकति त्यो सुझाव भनेको चाहिँ पार्टी एकता जोगाउँ भन्ने नै थियो। एकदम 100%। त्यो पार्टी एकता जोगाउँ भनेको अहिलेको सिधा भन्दा ओली पक्ष र माधव नेपाल झलनाथ खनाल पक्ष भनौँ न, यो दुई पक्ष बिचको मिलनै होला नि। यसले कसरी सपोर्ट गर्छ त सर? जस्तो ओली पक्ष त नरम होइन गरम बनिराख्नु भएको छ। एकदम ठिक छ, त्यो त हाम्रो पार्टी अध्यक्षको विशेषतै हो होइन, आक्रामक ढङ्गले प्रस्तुत हुने र आवश्यक झन् गरम त बनायो नि त तपाईँहरूको क्रियाकलापले, तपाईँहरूको भेलाले। यस्तो छ, उहाँले जे गर्नुहुन्छ गल्ती गरे पनि त्यसलाई आक्रामक ढङ्गले सही हो भनेर प्रस्तुत गर्ने कला छ उहाँको। प्रतिनिधि सभा विघटन गर्नुभयो देशभरि मात्रै होइन, तपाईँहरूले गरेको भेलाले प्रधानमन्त्री केपी ओलीलाई होइन अब त मिल्नुपर्छ भन्ने लागेको होला र? त्यो म भन्न सक्दिनँ। अनि कसरी एकता जोगियो त? कि त्यो उहाँको मनमा के छ कसरी भन्न सक्दिनँ होइन। तपाईँहरू त अब यो गर्दै हुनुहुन्छ, तपाईँहरू अब समानान्तर रूपले अभ्यास गर्ने हिसाबले गाउँ तहसम्म जाँदै हुनुहुन्छ होइन, तपाईँहरूको एक्सर्साइज अभ्यास। अब होइन, हामी कुनै पनि समानान्तर गतिविधि गर्दैनौँ, किनभने आजको हाम्रो त्यो 17 बुँदे तपाईँसँग छ, त्यो 17 बुँदेमा हामीले के भनेका छौँ भने 2075 साल जेठ 3 गते पार्टी एकता भयो, 2075 साल जेठ 2 गतेसम्मका पार्टी कमिटीहरूलाई बिउताउने, किनभने अदालतले त्यही भन्यो नि त, तिमीहरू पूर्ववत अवस्थामा जाऊ भनेपछि त्यो आधारमा 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउने र ती कमिटीहरू मार्फत देशभरि गतिविधि अगाडि बढाउने, जसले यो 75 जेठ 2 गते अगाडिका कमिटीहरूको खिलाफमा अर्को कमिटी बनाउँछ, त्यो समानान्तर हो, त्यो बाहेकको चाहिँ होइन। होइन, जस्तो अहिले केन्द्रीय कमिटी अलिकति हेरफेर गर्नुभयो प्रधानमन्त्रीले, पार्टी अध्यक्षले, अब त्यो सन्दर्भमा तपाईँहरूको विमति होला। तर मैले अहिले बुझ्न चाहेको चाहिँ अब समानान्तर गतिविधि चाहिँ बालुवाटारबाट प्रधानमन्त्रीले गरिरहनु भएको छ, जुन कुरा वैधानिक छैन, जुन कुरा अदालत। यो भेला समानान्तर गतिविधि होइन, यो त पार्टीको, यो 2 दिनको भेला समानान्तर गतिविधि पार्टीको आधिकारिक केन्द्रीय कमिटी 75 साल जेठ 2 गते जहाँ अध्यक्ष 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी त्यसले आयोजना गरेको बेला, जहाँ अध्यक्ष छैन, जहाँ निर्वाचित महासचिव छैन, जहाँ निर्वाचित अरू सचिवहरू उपाध्यक्षहरू पनि छैनन् होइन। त्यस कारणले त जस्तो हामीले तपाईँहरू भन्नुहुन्छ यो आधिकारिक, अनि तपाईँ नै भन्नुहुन्छ योगेश सर 28 गतेको चाहिँ त्यो गुट होइन, त्यो त स्वतः हो नि, जनताले त तपाईँहरूको तमासा त हेर्छन् नि। बुझेँ, किनभने उहाँले फागुन यो पौषको 28 गते उहाँले जुन मिटिङ गर्नुभयो त्यो 9 महाधिवेशनबाट निर्वाचितहरूको मिटिङ होइन, अरू पनि थिए होइन। हामीले जुन भेलाको आयोजना गऱ्यौँ हामी आयोजकहरू 9 महाधिवेशनबाट निर्वाचितहरू हौँ। त्यहाँ अध्यक्ष चाहिँदैन? केपी ओलीलाई बोलाउनु भएको थियो विडम्बनापूर्ण। अब उहाँ तपाईँ प्रचार विभाग प्रमुख हुनुहुन्छ, बोलाउनु भयो पार्टी अध्यक्ष, हामीले आह्वान गऱ्यौँ नि त, आउनुहोस् तपाईँले नै भेलाको उद्घाटन गर्नुहोस्, उहाँले कारबाही गर्छु, लिखित आग्रह गर्नु, कारबाही गर्छु भन्नु, कारबाही किन गर्नु? सार्वजनिक रूपमा? सार्वजनिक ढङ्गले गऱ्यौँ नि, सार्वजनिक गएपछि त उहाँकोमा पुग्यो। बालुवाटारै गएर आउनुपर्छ भने अब आउनुहुन्थ्यो कि? त्यो अवस्था थिएन वास्तवमा, त्यो थिएन। त्यो चाहिँ अस्ति धुमाराई बैठकबाटै अमिलो भइसक्यो। त्यो चाहिँ मेरो विचारमा त्यो उहाँलाई नै इन्सल्ट गरेको जस्तो हुन्थ्यो, हामी इन्सल्ट गर्न चाहँदैनथ्यौँ।
अब तपाईँहरूको क्रियाकलाप चाहिँ सजिलोसँग बुझाइदिनुहोस् न। अब नेकपा एमाले जोगाउने त भनिहाल्नुभयो, एकता जोगाउने। अब तपाईँहरूको क्रियाकलाप गतिविधि अभियान चाहिँ अब यो केन्द्रीय भेला भयो, यो प्रदेश हुँदै जिल्ला हुँदै गाउँ तहसम्म जान्छ 2-3 महिना। यसले 2-3टा निष्कर्ष निकाल्यो। एउटा 9 महाधिवेशनबाट पारित भएको राजनीतिक प्रतिवेदन अथवा कार्यदिशा, जसलाई हामीले के भनेका छौँ भने जनताको बहुदलीय जनवादलाई सुदृढ गर्दै त्यसलाई विकास गर्दै समाजवादको आधार तयार गर्ने भनेर 9 राष्ट्रिय महाधिवेशनको हाम्रो दस्तावेज छ। त्यो दस्तावेजलाई नै आधार मानेर हामी तलसम्म पार्टीको बिचमा प्रशिक्षणहरू गर्छौँ। तपाईँले भने जस्तो गाउँ तहसम्म 2-3 महिना अब त्यो गर्छौँ। र अर्को 9 महाधिवेशन पछाडि निर्माण भएका कमिटीहरू छन्, अधिवेशनले निर्माण गरेका कमिटीहरू छन्। ती कमिटीहरूलाई सक्रिय बनाउँछौँ र ती कमिटीहरूको भेला बैठक प्रशिक्षण होइन गठन पुनर्गठन जस्ता अभियान हामी चलाउँछौँ। र अहिलेको अवस्थामा पार्टीभित्र यो परिस्थिति किन उत्पन्न भयो, अध्यक्षले किन यो परिस्थिति उत्पन्न गर्नुभयो भन्ने कुराको आम जानकारी पार्टी सदस्यसँग त्यो भनेको चाहिँ जुन इन्चार्जहरूको हेरफेर उहाँले गर्नुभयो, अब तपाईँ सचिव हुनुभयो लगायतका अरू विभिन्न पदहरूलाई पनि अब महाधिवेशनलाई केन्द्रित राखेर अध्यक्ष र सचिव महासचिव मात्रै भन्ने हिसाबले जुन गर्नुभयो त्यो सबै बिउजाउनुहुन्छ तपाईँहरू? त्यो त 9 महाधिवेशन पछाडिका जिम्मेवारीहरू सबै बिउजिन्छन्। सबै बिउजिन्छ भनेपछि समानान्तर अभ्यास त हुने नै भयो। समानान्तर चाहिँ हामीले गर्दैनौँ, अभ्यास चाहिँ हुने भयो, प्र्याक्टिस चाहिँ हुने भयो। किनभने जिल्ला जिल्लामा कतिपय कुटाकुटका घटना पनि भएको छन्। साइनबोर्ड कसका राख्ने, कसका फोटा राख्नेसम्म भएका छन्, कसको कुर्सी राख्ने परिस्थिति त्यता नजाओस् भनेर हामी संयमता अपनाएका छौँ होइन। अब पनि त जोखिम छ नि। जस्तो यही बिचमा पनि सत्ताको प्रयोग गरेर धेरै ठाउँमा प्रधानमन्त्रीको आलोचना गर्ने पक्षलाई लखेट्ने, कुट्ने, ह्यारेस गर्ने जस्ता कामहरू भएका छन् होइन। त्यो अत्यन्तै भनौँ न टेलिभिजनमा आएर अथवा सार्वजनिक मिडियामा आएर मैले मेरो पार्टी अध्यक्षको बारेमा, प्रधानमन्त्रीको बारेमा यति गम्भीर कुरा गर्नु मलाई मन थिएन कि, तर पनि मैले यो गर्नु पर्यो किन यस्तो भइरहेको छ। र टेलिभिजन मार्फतै मैले प्रधानमन्त्रीलाई यो सन्देश जाओस् कि तपाईँ यो तहको उत्तेजना नफैलाउनुहोस्। यो चाहिँ नि एक किसिमको भन्ने हो भने यो स्टेट टेरोरिजम हो क्या, राज्य आतङ्कवाद हो क्या होइन। आतङ्कवाद भनेको बम फाल्ने, त्यहाँ चाहिँ मान्छेलाई दुःख दिने। त्यो तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी ओलीले त्यो फैलाइराख्नु भएको छ, राज्य आतङ्क फैलायो छ। रामकुमारी झाँक्रीको गिरफ्तारी राज्य आतङ्क होइन र? यो त गम्भीर कुरा भन्नुभयो नि तपाईँले। हो, भइ नै रहेको छ। पार्टी बिचमा बैठक गरेका हाम्रा साथीहरूलाई लखेटिएको छ, त्यो राज्य आतङ्क होइन र, पुलिस लाएर लखेटिएको छ। त्यसैले म सुरक्षा निकायलाई पनि म अन्यथा भन्न चाहन्न। उहाँहरू नेपालको एउटा कानुन अनुसार गठन भएको पुलिस हो, सशस्त्र प्रहरी होला अथवा अरू सुरक्षा निकायहरू होलान्। म उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत, नेकपा एमालेको आन्तरिक विवादमा तपाईँहरू प्रवेश गर्ने होइन। राष्ट्रिय अनुसन्धान विभाग, गुप्तचर संस्था नेकपा एमालेको आन्तरिक विवादमा प्रवेश गर्ने होइन। हाम्रो मोबाइलहरू टेप गर्दै हिँड्ने होइन। मैले सुनेको छु हाम्रो मोबाइलहरू रेकर्ड हुन्छन् र बेलुका लगेर बालुवाटारमा त्यो सुनाइन्छ, बुझाइन्छ। यो तहको यदि कुनै अनुसन्धान विभागबाट काम भइरहेको छ भने त्यो प्रमाण पाउनु भएको छ तपाईँहरूले? हो, हामी छ तपाईँहरूसँग? छ, ऐन मौकामा हामी सार्वजनिक गर्छौँ त्यसलाई। नेकपा एमालेको माधव नेपाल, झलनाथ खनाल, योगेश भट्टराई अथवा सुरेन्द्र पाण्डे, भीम रावल तपाईँहरूको टेप रेकर्डिङ भएको छ, मोबाइलको भएको छ, ट्र्याकिङ भएको छ। हाम्रा पछाडि पर्याप्त जासुसहरू लगाइएको छ। आजको दिन तपाईँहरू ललितपुरमा भेला गरिराख्नु भएको थियो, त्यही पार्टी नेकपा एमालेको संसदीय दलको बैठक बालुवाटारमा थियो। मैले अघि समानान्तर भने तपाईँले खैर त्यसलाई डिनाइ गर्दा गर्दै पनि अभ्यास चाहिँ यही नै भइरहेको छ एउटा पार्टीको। हाम्रो अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भलिभाँति थाहा थियो कि सानेपामा 2 दिनको भेला हुँदैछ। बडा रमाइलो कुरा के हो भने हिजो एउटा अनलाइन टेलिभिजनमा उहाँले भन्नुभएको थियो कि त्यो भेलामा को जान्छन् नजर पनि लाछु र त्यहाँ 25% मान्छे त मैले पठाएको छु भन्नुभएको थियो नि होइन। भनेपछि उहाँलाई भेला भएको छैन भन्ने त थाहा छैन नि, भेला भइरहेको छ र 25% मान्छे उहाँले नै त्यहाँ पठाउनु भएको छ। ठिक छ, पठाउनु भयो त, आफ्नै पार्टी कार्यकर्ता पठाउनु भयो, पार्टीकै भेलामा पठाउनु भयो, म धन्यवादै दिन्छु। उहाँले पठाएको कोही थिए भने पनि त्यो राम्रै भयो होइन। भनेपछि उहाँलाई सबै थाहा छ नि, थाहा छ त्यहाँ माधव नेपालजी इङ्गेज हुनुहुन्छ, झलनाथजी इङ्गेज हुनुहुन्छ, तपाईँहरूलाई सबै इङ्गेज छ। प्रधानमन्त्रीले 7 गते बसौँ न भन्दा भन्दै बस्नुभयो कि तपाईँहरू? होइन,
त्यो त 28 गते जब उहाँले फायर ओपन गर्नुभयो नि हैन, उहाँले ओपन गर्नुभयो नि त फायर त। 10औं र 11औं कति 9औं पछि 12औं बैठक भन्न खोज्नु भएको थियो हैन? 10औं र 11औं बैठक कहाँ कसरी भन्ने न तपाईहरुको प्रश्न हो। हामी चाहिँ नि नेकपा माओवादीसँगको एकताको अन्तिम बैठक नेकपा एमालेको 9औं बैठक। 9औं माने 10औं र 11औं अब हाम्रो 9औं पछि 10औं हुनु पर्यो भन्ने अब कुरा। हाम्रो भनाइ के हो भने 10औं हुनु पर्यो। त्यसले के फरक पर्छ र सर? जस्तो तपाईहरुको आपत्ति होला कि केन्द्रीय सदस्यमा बादल लगायत जसलाई उहाँहरूले चाहिँ नि मनोनयन गर्नुभयो त्यसमा आपत्ति होला, तर 12औं बैठक बसेरै तपाईहरु चाहिँ हैन बादल 7 गते आपत्ति जनाउन सक्नुहुन्थ्यो नि त। बादलजी जतिको मान्छे नेकपा एमालेमा आएर काम गर्छु भन्दा हामीले आपत्ति जनाउनै हुँदैन। उहाँलाई त हामीले स्वागत गर्नुपर्छ। त्यसमा हाम्रो आपत्ति के आपत्ति भयो त? त्यो प्राविधिक कुरा हो कि राजनीतिक कुरा हो? हामीले भनेको के हो भने प्राविधिक भए पनि यसको ठुलो सांगठनिक र राजनीतिक महत्त्व छ। यसले न त सांगठनिक अराजकता सिर्जना गर्छ, अध्यक्षलाई जे मन लाग्यो त्यो गर्ने ठाउँमा पुर्याउँछ, विधि विधान भन्ने कुरा सबै समाप्त हुन्छ, कोल्याप्स हुन्छ। त्यसैले हामीले भनेको के हो भने 9 केन्द्रीय कमिटीबाट अब 10औं केन्द्रीय कमिटीको बैठक गरौँ हैन, केन्द्रीय कमिटीको 10औं बैठक गरौँ। त्यो बैठकबाट बादलजीहरूलाई ल्याउने हो भने त्यो बैठकबाट निर्णय गरौँ नि त। त्यो बैठकमा हामी पनि हुन्छौँ। एउटा कुरा म बुझौँ है सर, बादल लगायतको पूर्व माओवादीको टिम, अब अहिले पूर्व पनि भन्नु भएन, अहिलेकै माओवादी भनौँ न, माओवादी केन्द्रको टिम जुन अहिले एमालेमा आउन चाहिरहेको छ, आउनु भएको छ, उहाँहरूलाई ल्याउने कुराहरूमा तपाईहरु तयार? छैन, मेरो त आपत्ति नै छैन, हैन तयार, स्वागत हो। तर बैठकको नाम चाहिँ 10औं नै राखौँ। 10औं बैठक, दुईटा बैठक क्यान्सल गरौँ हैन, 10औं बैठक गरौँ। त्यो बैठकबाट कसलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने हो गरौँ, के निर्णय गर्ने हो गरौँ। जस्तो मेरो त के भनाइ छ भने 441 जना केन्द्रीय सदस्य थिए नि हिजो हामी एउटै पार्टी हुँदा। त्यो 441 जना हुँदा एमालेबाट पनि महाधिवेशनबाट निर्वाचित भएको भन्दा केही बढी सङ्ख्या हामीले थपेर 441 मा राखेका छौँ हैन। अब हामी पुरानो अवस्थामा फर्किँदा त त्यो पछि थपेका साथीहरू त केन्द्रीय सदस्य उहाँहरूको जान्छ। त्यसैले केन्द्रीय सदस्य भनेर 3 वर्ष बसिसक्नुभयो, उहाँहरूलाई किन हटाउने? 441 जनालाई नै आधार मानेर गर्न सकिन्छ। त्यसमा तपाईहरुको बहुमत हुन्थ्यो होला। अब त्यो हिसाब किताब धेरै तपाईहरुले गर्नु होला, म त्यता जान्न। तर बहुमत र अल्पमतको पनि केही अर्थ छैन के हैन। अहिले सबैभन्दा खेलै त्यही छ। हिजो प्रचण्ड र केपी ओली मिल्दा प्रचण्ड बहुमत थियो नि त। के गर्नुभयो त उहाँहरूले? के गर्नुभयो भन्नुहोस् त मलाई? देश चलाउनु भयो केपी ओलीजीले। तर आज किनभने साना साना दलहरूलाई चार्दै हिँड्नु भएको छ उहाँकै पोल्टामा थियो नि 175 जना सांसद त। ती कहाँ गए भन्नु त? अनि आज शिला खोज्ने के गर्ने? जब बहुमत सर आफ्ना भनिएका आफ्ना नभएपछि त शिला खोज्नु त्यही त नि। त्यो आफ्ना भनिएका आफ्ना नभएर टाढा किन भयो त? वाइ? त्यो त खोज्नु पर्ने हामीले पोलिटिक्समा। त्यो नखोजी त सिधा खोज्नै पर्दैन। सिधा प्रधानमन्त्रीले भन्नुभएको छ यो बीचमा न पार्टी अध्यक्षको रूपमा काम गर्न दियो न प्रधानमन्त्रीको बिल्कुलै गलत कुरा दियो। यति कम्फर्टेबल। अब प्रधानमन्त्री केपी ओलीको हाइट बढ्दै गयो भनेपछि आफ्नैलाई सही सक्नु भएन, कुण्ठा भयो माधव नेपाललाई। म कमसे कम 40 सालदेखि यो पार्टीको नजिकबाट आन्तरिक कुरा बुझ्छु हैन। अझै त्यसपछि 45-46 सालपछि त अब हामी खुल्ला भएपछि त झन्डै बुझियो नि त। त्योदेखि आजसम्म पार्टी प्रमुखको हिसाबले सबभन्दा कम्फर्टेबल पोजिसनमा केपी ओली हो, म दावाका साथ भन्छु। पार्टीभित्र त विवाद भयो ल, ठिकै छ, तर र पार्टीमा एउटा लिडरसिपले कुन तहसम्मको फ्लेक्सिबिलिटी अपनाउँछ हैन, विनम्रता कहाँसम्मको हुन्छ, ऊ कसरी 1-2 स्टेप पछाडि हट्छ र पार्टी एकता गर्छ भन्ने कुरा। म पार्टीको 5औं महाधिवेशनको प्रतिनिधि हुँ, जुन महाधिवेशनले मदन भण्डारीलाई बलियो नेताको रूपमा स्थापित गर्यो, जनताको बहुदलीय जनवाद पास गर्यो। र त्यो महाधिवेशन मदन भण्डारीको झन्डै 85% कमान्ड थियो। उहाँको विपक्षमा 15% प्रतिनिधि थिए र जनताको बहुदलीय जनवादको पक्षमा 85% मत थियो। र त्यो महाधिवेशनबाट मदन भण्डारीले जसलाई चाह्यो त्यसलाई मात्रै केन्द्रीय समितिमा ल्याउन सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। उहाँले के गर्नुभयो भने महाधिवेशनमा सबै नीति विचार पास भयो, ल अब केन्द्रीय कमिटीको चुनाव भनेपछि नोमिनेसन खुल्यो। नोमिनेसन खुलेपछि एकपछि अर्को नोमिनेसन 100-150 जनाले हाले। तर त्यहाँ लास्टसम्म पनि मनमोहन अधिकारीले नोमिनेसन हाल्नु भएन, सिपी मैनालीले हाल्नु भएन, झलनाथजीले हाल्नु भएन, झलनाथ कमरेडले हाल्नु भएन। मदन भण्डारीले भन्नुभयो कि म लास्टमा हाल्छु। उहाँलाई शङ्का थियो कि यो नेताहरूले हाल्दैनन्। जब यी नेताहरू केन्द्रीय कमिटीमा आउँदैनन् भने मदन भण्डारीले त्यो केन्द्रीय कमिटी चलाउनुहुन्थ्यो त? चल्थ्यो उहाँको केन्द्रीय कमिटी त, किनभने उहाँसँग त्यस्तो प्रचण्ड बहुमत थियो। त्यो बेलाको सबभन्दा करिस्मेटिक लिडर हो हैन।
तर उहाँले के भन्नु भने मनमोहनजी नभएको, सिपीजी नभएको, झलनाथजी नभएको केन्द्रीय कमिटी मेरो हुँदैन। उहाँले नोमिनेसन गर्नु भएन। अब जब मदन भण्डारीले नोमिनेसन नगरिकन त्यहाँ केन्द्रीय कमिटी बन्छ? बन्दैन। हाम्रो मनमोहन अधिकारी कमरेड चाहिँ भित्र जानुभयो होइन, सम्मानित नेता हुनुहुन्छ। मनमोहन अधिकारी, सिपी, झलनाथ सबै मदनसँग चाहिँ नि अन्तर्विरोध थियो नि, विपरीत विचारमा हुनुहुन्थ्यो उहाँहरू। मदनको विचारमा सहमत हुनुहुन्थेन। अब मनमोहन अधिकारी अलिकति झ्वाक्किँदै हिँड्नुभयो हलबाट, बाहिर निस्किनुभयो। गेटै पुग्यो, गेटैबाट चाहिँ नि बाहिर निस्किन गइसक्नुभयो। र मदन कमरेडले त्यो बेला म सम्झिन्छु, म प्रतिनिधि थिएँ, हामीलाई बोलाएर, युवाहरूलाई बोलाएर मनमोहन कमरेडलाई जसरी पनि ल्याउनुहोस्, उहाँलाई जान दिनु हुँदैन, ल्याउनुहोस् भन्नु। गेटमा पुगेको मनमोहन कमरेडलाई हामीले होइन हात जोडेर, खुट्टा ढोगेर होइन, उहाँका त हामी नाति जस्ता भयौँ नि, लगेर लिएर आयौँ। तर अलिकति बोकेरै ल्यायौँ भनौँ न, अलि जबरजस्ती नै गऱ्यौँ, किनभने पार्टी विभाजन हुँदै थियो नि त। उहाँ निस्केर जानु त्यसरी मदन भण्डारीले मिलाउनु भयो होइन। अहिले त्यो अवस्था रहेन। अब अहिलेको हाम्रो केपी ओली त हामी मिल्छौँ होइन, हामी सबै सँगै जाउँ भनेर हामी भन्दैछौँ, तिमीहरू नआऊ भनेर ढोकामा होइन गेट खोलिदिँदै हुनुहुन्छ उहाँले, जाऊ। तपाईँ यसो भन्नुहुन्छ योगेश सर, तर जस्तो पार्टीभित्रको विवाद आफ्नो ठाउँमा होला, नेकपा एमालेको संसदीय दल त एउटा मात्रै छ नि अहिले। संसदीय दलको नेता प्रधानमन्त्री केपी ओली हो नि त। आज संसदीय दलको बैठक बोलाउनु भएको थियो, आज नजाँदैमा के पर्वत पल्टेको छैन, किन नगएको होइन? आज त हामी, मैले अघि भने नि यत्रो कार्यक्रम छ त आज जाने खोइ थिएन नि। अनि आधा उधी बाटोमा पुगेर सांसदजीहरू फर्किनु भएछ। त्यो उहाँहरूको व्यक्तिगत हिसाबले के सोच्नुभयो होइन, त्यसमा कुनै सामूहिक ढङ्गले केही रुलिङ गर्नुभएको थियो तपाईँहरूले फर्केर आउनुहोस् भनेर? केही भनेको छैन। पिच बाटोबाट कसरी फर्किनु भयो त? मन कसरी बद्ल्यो? मलाई थाहा भएन, म गएको थिइनँ। तर उहाँलाई थाहा थियो नि त, किनभने संसदीय दलको बैठकको सूचना त हिजो लेट आवरमा नै आयो। भनेको संसदीय दलको बैठक केपी ओलीले बोलाउनु भयो भने अब जानुहुन्छ तपाईँ? जानुपर्छ मेरो विचारमा। कसरी बोलाउनुहुन्छ होइन, कुन उद्देश्यले बोलाउनुहुन्छ त्यो चाहिँ हेरौँला, कन्टेन्टहरू त हेरौँला। तर संसदीय दलमा समाहित हुने कुरामा हाम्रो विमति होइन। उहाँले पार्टी, विधान, देशको संविधान, कानुन, राजनीतिक दल सम्बन्धी ऐन, नियम जे छन् नि, दफा उपदफा सबै केलाएर अब सबैलाई त्यो मिटरमा राखेर हेर्दै हुनुहुन्छ र कारबाही गर्ने चेतावनी दिनुभएको छ तपाईँहरूलाई। यी गुटगत भेलाहरू जे गरिराख्नु भएको छ यो पार्टीको विधि पद्धति विपरीत छ, अब कारबाहीको भागीदार हुनुपर्छ भनेर चेतावनी युक्त उहाँले सङ्केतहरू दिनुभएको छ। पहिले पञ्चायतकालमा हामी जुलुस लाउँदाखेरि मान्छे समातेरले भन्थ्यो कि पुलिसले, माथि हाकिमले पुलिसलाई, बिचरा खास मान्छे भेट्दैन थियो र सबैलाई गरम समातेर लान्थ्यो कि। अब अहिले हाम्रो केपी कमरेडको शैली त्यस्तै छ कि, सबलाई ठिक पार, कारबाही गर्नुहुन्छ, सबलाई डन्डा गर्नुहुन्छ, ठिक केही गर्दैन। एमाले हुँ, एमाले पार्टी अध्यक्षसँग अधिकार त छ नि त विधान अनुसार? अध्यक्षसँग छैन, केन्द्रीय कमिटीसँग छ। केन्द्रीय कमिटी उहाँको बहुमत छ। त्यही त छ भने हामी सहितको उपस्थितिमा त्यहाँ के भन्छ भने विधानले, उहाँले बोलाएको बैठकमै तपाईँहरू जानुहुन्न? त्यो अनि कसरी थाहा? जान्छौँ, जेठ 2 गतेको केन्द्रीय कमिटीमा जान्छौँ नि। जेठ 2 मा त फर्केर भएन नि सर, अदालतले त त्यही फर्क भन्यो नि। अहिले त 2077 सालको फागुन भइसक्यो। बुझेँ के, जेठ 2 गते भनेको 75 सालको जेठ 2 गते फर्क भन्यो। त्यो फर्किने सम्भावना छैन अब? नफर्की त भएन नि, अदालतले। अब उहाँले केन्द्रीय कमिटीको तत्कालीन कायम रहेका सदस्यको बहुमत सङ्ख्याले भए पनि तपाईँहरूलाई कारबाही गर्न सक्नुहुन्छ हैन? कारबाही केन्द्रीय कमिटीले कारबाही गर्न सक्छ। कारबाही त के भयो, उहाँको चाहिँ अब त्यो एकलवादी सोच भएको मान्छे हो हैन, उहाँले के नोटिस निकालेर कारबाही तिमीहरूलाई आउन दिन्न भन्नुहुन्छ। तर त्यसो भनेर हामी एमाले नहुने होइन नि, उहाँले हामीलाई सर्टिफाइड गरेको होइन नि त, एमालेको सर्टिफिकेसन उहाँले। तर पार्टीको विधि पद्धति अनुशासन त्यो मर्यादा कायम राख्नुपर्छ भनेर त अध्यक्षले भन्न सक्छ नि। राख्छौँ हामी एकदम। अध्यक्षलाई थाहा नदी, महासचिवलाई थाहा नदी राख्छौँ। त्यो गुटगत भेलाहरू चाहिँ सानेपामा गर्ने अनि आफै निचोड निष्कर्ष निकाल्ने अनि गाउँ तहसम्म तपाईँका कमिटीहरू सञ्चालन गर्ने, यो गर्ने त्यो गर्ने भनेपछि त कारबाही गर्नु होला। एमालेमा एकदम नर्मल कुरा हो यो भेलाहरू। यो आज मात्रै होइन, केपी ओलीले 8औं महाधिवेशनदेखि 9औं महाधिवेशनको बिचमा 100औं पटक गर्नुभयो, 7औंदेखि 8औंको बिचमा 100औं पटक गर्नुभयो हैन। अनि सिधा तपाईलाई भनौँ न, जस्तो एकछिनलाई अब एमालेको हिस्ट्री अलिकति बताइदिन्छु तपाईँलाई। 7औं महाधिवेशन जनकपुरमा भएको थियो, यो 58-59 साल थियो। त्यो बेला केपी ओली महाधिवेशनको हलमा एकदम कमजोर हुनुहुन्थ्यो, भनेको मतलब उहाँको पक्ष कमजोर थियो, 15-20% प्रतिनिधि थियो होला। माधव नेपालकै बाहुल्यता थियो। माधव नेपालजीले लिस्ट बनाउँदाखेरि केपी ओलीका साथीहरूको पनि केही लिस्ट बनाएर जिताउनु भयो हैन, केही साथीहरू हार्नुभयो। अहिले हार्ने को हुन्, ठुल्ठुलै पदमा छन्, म नाम लिन चाहन्न, बिचरा उहाँहरूलाई किन त्यो गर्ने हैन। तर
केपी ओलीले काठमाडौँ फर्केपछि एकदमै उधुम मचाउनु हो हैन। उधुम मचाएपछि असहयोग गर्नुभयो, उधुम मचाउनु हो, पार्टी फुटाउन खोज्नुभयो। त्यो सबै गरेपछि माधव नेपालले एकै लटमा 14 जनालाई केपी ओली पक्षका 14 जनालाई सेन्ट्रल कमिटीमा मनोनित गरिदिनु। यस्तो प्र्याक्टिस पनि छ हाम्रोमा हैन। सिपी मैनालीको विचार समूह र मदन भण्डारीको विचार समूहका अलग अलग भेला भएका त कति छन् हाम्रोमा। अनि यो स्वाभाविकै हो। मलाई त यो स्वाभाविक तर अध्यक्ष केपी ओलीले अस्वाभाविक मानिराख्नु भएको छ। तपाईँले एउटा यस्तो छ, हाम्रो अध्यक्षमा यो फरक विचारहरूसँग मिलेर काम गर्ने स्वभाव छैन। त्यसकारणले मलाई लाग्छ कि यो कुरा उहाँले अस्वाभाविक ठान्नुहुन्छ। एउटा लिडरले जहिले पनि फरक विचारसँग खेल्न सक्नुपर्छ के, नत्र कसरी त्यो लिडर हुन्छ र हैन। त्यसमा पनि पोलिटिकल पार्टी, तपाईँ जस्तो पढे लेखेको साथीलाई थाहा छ, मैले बताइरहनु पर्दैन। 17औं-18औं शताब्दीमा जब ठुल्ठुला क्रान्तिहरू भयो त्यसले पोलिटिकल पार्टी जन्मायो। त्यो पोलिटिकल पार्टीको कन्सेप्ट नै के हो भने त्यहाँ विमर्श हुन्छ, छलफल हुन्छ नि त, फरक विचारहरू हुनसक्छ नि। मैले धेरै ठाउँ उदाहरण दिन्छु कि ट्राटस्की भन्ने एकजना हुनुहुन्थ्यो सोभियत कम्युनिस्ट आन्दोलनमा। उहाँ लेनिनसँग वैचारिक हिसाबले जहिले पनि विमति राख्नुहुन्थ्यो। लेनिन र उहाँको बिचमा विचारमा विमति थियो, तर लेनिनले जहिले पनि उहाँलाई विश्वास गर्नुहुन्थ्यो। र लेनिन ट्राटस्कीलाई नै आफ्नो पार्टीको उत्तराधिकारी बनाउन चाहनुहुन्थ्यो। तर लास्टमा उहाँ बिरामी परेर 2 वर्ष थला पर्नु सक्नु भएन। स्टालिन आइसकेपछि ट्राटस्कीलाई देशै निकाला गए, मेक्सिकोमा लगेर हत्या गरे। त्यही त समस्या अहिले तपाईँहरूको पार्टीमा सबैभन्दा ठुलो, तपाईँको पार्टीमा मात्र होइन नेपाली राजनीतिमा पनि विश्वासको सङ्कट, भर विश्वास गर्दै नगर्ने। जस्तो अहिलेको सन्दर्भमा योगेश सर तपाईँलाई एउटा कुरा भनौँ, जस्तो नेकपा एमाले भित्र कमरेड केपी ओली र कमरेड माधव नेपाल उहाँहरू रहिन्ज्यालसम्म उहाँहरू बिचको कन्सल्टेसन चाहिँ, उहाँहरूको बिचको तिक्तता चाहिँ, उहाँहरू बिचको अमिलोपन चाहिँ कायम रहिराख्छ र नेकपा एमालेको एकता जोगाउँ भनेर टाउकोमा अघि तपाईँहरूले जे राख्नु भएको छ नि, त्यो चाहिँ करिब अब धेरै कठिन छ भनेर मैले होइन। यो कुरासँग म सहमत छैन। जस्तो माधव नेपाल र केपी ओली बिचमा कन्फ्लिक्ट भयो भन्दैमा अलग अलग पार्टी बनाउने होइन। मानौँ न ल, आज त माधव नेपाल र केपी ओली बिचमा कन्फ्लिक्ट भयो, दुइटैलाई निकालिदिउँ मानौँ ल, दुइटैलाई निकालिदिउँ, यिनीहरू झगडा गर्छन्। तपाईँ र मेरो बिचमा झगडा हुन्छ कि हुँदैन, कन्फ्लिक्ट हुन्छ कि हुँदैन? हुनसक्छ। त्यसपछि तपाईँ र म पनि निस्किने, अर्को पार्टी बनाउने। तर यो त अनन्त खेल भयो। इतिहास हेऱ्यो भनेदेखि तपाईँले अघि भन्नु भने लेनिनको कुरा र अर्को कसको कुरा जोड्नु भने त उहाँहरू बिचमा असहमति हुँदा हुँदै पनि यो थियो भनेको जस्तो अवस्था ओली र माधव नेपाल बिच देखिँदैन कि विगतदेखि। सर तपाईँ त 40 सालदेखि चाहिँ यो राजनीतिसँग म जोडिएको छु भन्नु, जस्तो भनौँ न 7 सालदेखि 17 साल यो सेरोफेरोमा कयौँ ठाउँमा बिपीको, मातृकाको होइन, सुवर्ण शमशेरको एक आपसमा बेमेल देखिन्छ नि हैन, देखिन्छ नि, प्रष्टै देखिन्छ। तर उहाँहरू सँगै आइराखेको पनि छ। यो पार्टीको कुरा एउटा मात्रै टुङ्ग्याइदिनुहोस् त, सिधा मात्रै कि नेकपा एमाले अहिलेको यही अवस्थामा तत्काल जोडिएर मिलिएर जाने तपाईँहरूको दुईवटा पक्ष चाहिँ त्यो अवस्थामा छैन भनेर मैले भने छ। मिलेर जाने आधार छ। त्यो पार्टी ब्रेक हुने आधार नै तयार भएको छैन। पार्टी मिल्ने आधार नै विद्यमान छन्। त्यो मिल्ने आधार के छ र अब सरकारको बाँकी भविष्यको सन्दर्भमा पर्खिनुहोस् है, के हुन्छ भन्ने कुरा चाहिँ म एउटा छोटो विश्रामपछि तपाईँसँग सोध्छु। एकैछिन छोटो विश्राम। हटसिटमा फेरि पनि स्वागत छ। आजको हटसिटमा मेरो साथमा नेकपा एमालेका नेता योगेश भट्टराई हुनुहुन्छ। नेकपा एमालेको यो अहिलेको यो विवाद यसरी चुलिएको छ, मिल्न सक्ने आधार साँच्चीकै अझै पनि छन् त, र अब सरकार के हुन्छ त, यो विषयमा केन्द्रित भएर फेरि पनि कुरा गर्नेछु। स्वागत छ तपाईँलाई। सिधै आधार बताउनुहोस्, त्यसो भए के छ आधार? मैले अघि तपाईँलाई ब्रेकभन्दा अगाडि बताएँ नि, अहिले पनि एकताकै पक्ष बलियो छ। मलाई लाग्छ कि आज हामीले जहाँ भेला गऱ्यौँ, भेलामा 10 वटा समूह बनाएको थियौँ। 10 वटा समूहबाट आएका सुझावहरू जति पनि छन्, अन्तिम बेलासम्म पनि एकतालाई प्रयत्न गर भन्ने छन् कार्यकर्ताबाट नेताहरूलाई, त्यो भनेका छन् होइन। मलाई लाग्छ कि केपी ओलीको पक्षमा पनि अत्याधिक ठुलो हिस्सा एकताकै पक्षमा छ। कार्यकर्ताको ठुलो हिस्सा एकताको पक्षमा। अब माधव नेपाल, यो एकताको शक्ति नै यही हो के। अब माधव नेपाल, झलनाथ खनाल, योगेश भट्टराई अथवा सुरेन्द्र पाण्डे, जब दुवै त्यो कार्यकर्ता यो भन्दैछ भने नेताले कार्यकर्ता छोडेर जाँदैन क्या, त्यहाँ उभिन्छ नि त होइन।
आज सिधा भन्नुहोस् त, त्यसका- माधव नेपालको त्यसकारणले- मनस्थिति एकता गर्नै पर्छ, मिल्नै पर्छ कुनै पनि कस्टमा भन्ने छ। त्यो भनेको चाहिँ अब त निर्वाचन पनि आउँदैछ, एक होइन, वर्षपछि डेढ वर्षपछि अरू म त धेरै यो कुराहरू पनि छन्। सुन्नु न, म यो पनि भन्छु, अब केपी कमरेड भयो, माधव कमरेड भयो, झलनाथ कमरेड, वामदेव कमरेडहरू भनेको अब जीवनको लगभग एउटा उत्तरार्धतिर जाँदै हुनुहुन्छ होइन। त्यसो भनेर मैले फेरि अन्यथा कल्पना गरेको होइन, अधिक अनुभव भयो राजनीतिमा। भइसक्यो। अब उहाँहरू त एउटा अवकाशको लाइफमा जाँदै हुनुहुन्छ नि। अवकाशको लाइफमा गइरहेको एउटा नेताले आफूले बनाएको पार्टी तोडफोड गरेर छिन्न भिन्न गरेर आफ्नो हिस्ट्री नै नामेट गरेर जान्छ कि त्यो इतिहासलाई रक्षा गरेर जान्छ? त्यहाँ त पुग्नै पर्दैन सर। यत्रो के भन्छ चाहिँ नेपालको इतिहासमै सर्वाधिक ठुलो नेपाल कम्युनिस्ट पार्टी माओवादी सहित जोडेर यत्रो एकीकृत पार्टी बनाउनु भएको थियो, यत्रो स्पष्ट बहुमत झन्डै 2/3 बहुमतको पार्टी बनेको थियो। यो त तोडफोड भयो। नेकपा एमाले नै त अहिले 2 टुक्रा हो भनेको जस्तो छ व्यवहारमा। फेरि पनि प्राविधिक रूपमा मात्र तपाईँहरू एक हुनुहुन्छ। अवस्था त यही हो। तर मैले सोधेको माधव नेपाल एकता गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ सर? छ म बताउँछु। नेकपा एमाले भित्रको 7 लाख पार्टी सदस्यहरू भनेको यो भावनात्मक हिसाबले सिमेन्टेड छ के? किनभने सिमेन्टेड छ किनभने यो 20औं-50औं वर्षदेखि सँगै काम गर्दै आएको छ। एउटा कल्चर छ, एमाले कल्चर छ नि त यहाँ होइन। कल्चर हुन्छ नि त हरेक ठाउँमा। जस्तो हिजो माओवादी र एमाले एक हुँदाखेरि कतिपय अप्ठ्यारो थियो कल्चरको हिसाबले, हाम्रो संस्कृति व्यवहार नमिल्दाखेरि कतिपय अप्ठ्यारो थियो। एमाले कल्चर छ, तर अब जस्तो माओवादीभित्र पनि त आखिर 20औं वर्षसँगै काम गरेका छन्। त्यहाँ उहाँहरूको भावनात्मक पक्ष प्रबल हुन्छ, यहाँ यता हाम्रो भावनात्मक पक्ष प्रबल छ कि। तपाईँले अघिदेखि जोड के दिइराख्नु भएको छ भने 7 लाख कार्यकर्तामध्ये अत्यधिक कार्यकर्ता एकताको पक्षमा छन्। त्यो कुरा सम्भवतः अब दर्शकले समीक्षा गर्नु होला, स्वीकार्य पनि होला। तर महत्त्वपूर्ण कुरा त नेताको हो। तपाईँले योगेश भट्टराई यो भन्दै हुनुहुन्छ माधव नेपाल लगायतको उच्च नेतृत्व चाहिँ यतापट्टि कुरा गरौँ न, एकताकै पक्षमा छ अहिले पनि, टोटल एकताको पक्षमा छ। अब अर्को कुरा नि केपी ओली पनि एकताको लागि तयार हुनुहुन्छ भन्ने कुरामा तपाईँ आफै र तपाईँको पक्ष कतिको विश्वस्त छ? म धेरै आशावादी छु। कमरेड केपी ओलीसँग पनि म धेरै आशावादी। तुम्बा राईको अस्तिको बैठकपछि फेरि एकचोटि उच्च तहमा अथवा दोस्रो तहमा तेस्रो तहमा बैठकहरू हुन्छन्, छलफल होलान् अब अनौपचारिक रूपमा? होइन, हामी यो द्वन्द्व व्यवस्थापनमा एक किसिमले भन्ने हो भने प्रख्यात पनि भइसक्यौँ नेपालीहरू। त्यत्रो 10 वर्षको सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण ढङ्गले अवतरण गर्दा मूलतः हाम्रै नेतृत्वको कुशलताबाट गएको हो, नेपाली नेतृत्वको, नेपालका राजनीतिक दलहरूको नेतृत्वको होइन। त्यसमा कतिपटक वार्ता भयो होला, कतिपटक नमिलेर उठियो होला। त्यो ठिक छ। एमाले भित्र पनि यो दुईवटा पक्ष बीचमा फेरि त्यो अवस्था आउँछ धुम्बा राईको जस्तै, आउँछ सेरिजहरू हुनेछन्, आउनै पर्छ। अहिले पनि एमाले तर्फको अरू दोस्रो तहका अथवा अरू नेताहरूसँग तपाईँहरूको इन्फर्मल्ली होइन यो जे जस्तो भए तापनि फेरि पनि मिलाउन कोसिस गर्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ छ। 100औं ठाउँमा यी संवादहरू चलिरहेका छन्, अहिले पनि चलिरहेछ। अन्डर करेन्ट छन् यिनीहरू। ट्र्याकमा, अफ ट्र्याकमा, ट्र्याक 2 मा, ट्र्याक 2 ट्र्याक 3 जे भनौँ सबै चलिरहेका छन्। अन्ततोगत नेकपा एमाले फेरि एक ठाउँमा आउँछ। हुन्छ, म त धेरै नै विश्वस्त छु। र एक किसिमले भन्ने हो भने 100% नै विश्वस्त छु। विश्वस्त हुनुहुन्छ? प्रचण्डले के भन्नुभयो? सवाल यति हो कि अब म जस्तो एउटा कार्यकर्ताले धेरै क्षति नभइकन एकता भइदिए हुन्थ्यो भन्ने चाहना हो। अब अहिले एकताको सबभन्दा ठुलो आवश्यकता त तपाईँहरूलाई पनि छ। हामी धेरैले विश्लेषण गर्छन् बिचरा माधव नेपाल, बिचरा झलनाथ खनाल, बिचरा योगेश भट्टराई भनेको जस्तो गणेश मानजीले नमिली त सुखै छैन। गणेश मानजी र किशुनजीलाई काङ्ग्रेसबाट अन्तिममा एक किसिमले भन्ने हो भने नाङ्गै निकालियो होइन। तर गणेश मानजी र किशुनजीको इतिहासमा होइन कि। त्यसैले यो बिचरा भन्ने के हुन्छ पोलिटिक्समा? त्यो त भइहाल्छ नि, जित्नेले इतिहास लेख्छ, उसको इतिहास बन्छ। बुझेँ। अब हिटलर मर्दाखेरि आँसु झार्ने पनि थिएनन् होइन, त्यत्रो दुनियाँ संसार हल्लाएको हिटलर हो। त्यसैले यो होइन, प्रधानमन्त्री केपी ओली त हिटलरै त होइन नि। अब नेपालको राजनीतिमा सबभन्दा नेगेटिभ पात्रको रूपमा चिनिनुहुन्थ्यो गिरिजाबाबु होइन कुनै बेला। तर उहाँको जीवनको अन्तिम क्षणमा सबभन्दा पोजिटिभ पात्र भएर जानुभयो। त्यो मौका केपी ओलीलाई पनि छ, त्यो मौका माधव नेपाललाई पनि सबैलाई छ नि, त्यो त तपाईँहरूलाई पनि सबैलाई छ। आज केपी कमरेडले 2-4 स्टेप पछाडि हटेर होइन म चाहिँ माधव नेपालको निम्ति अँगालो दिनुभयो भने माधव नेपाल त्यो अँगालोमा आउनुपर्छ होइन। आउनुहुन्छ? आउनै पर्छ।
भनेपछि अब यसरी बुझौँ, तपाईँले एउटा महत्त्वपूर्ण ठाउँमा ल्याएर हामी कुरालाई टुङ्ग्याउँदैछौँ कि पार्टीको सन्दर्भमा कि पार्टी एकता हुन्छ, हुनुपर्छ, त्यसको तयारी पनि गर्नुपर्छ भनिराख्दाखेरि अब हात फैलाउने मतलब अँगालोको लागि अब पालो केपी ओलीको भन्न खोज्नु भएको? स्वाभाविक उहाँ दुई तिनवटा कुराले, एउटा उहाँ पार्टी अध्यक्षको नाताले, देशको प्रधानमन्त्रीको नाताले, 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित नेताको नाताले नै उहाँको ज्यादा दायित्व छ। प्रधानमन्त्रीले बोलाउनु भयो भने माधव नेपाल जानुहुन्छ, हृदयताका साथ, हार्दिकताका साथ जानुपर्छ नि। अस्ति पनि त अनि भयो नि मिटिङ, अन्त्य गरेको त छैन नि त्यो मिटिङ, अब नबस्ने त भनेको छैन नि त्यो सिरिजहरू। यो भनेको यसरी बुझौँ सर, यो अहिले भइरहेको भेला, अहिले गर्छु भनेका गतिविधि, यो कागजमा जे छन्, यो दबाब पनि हो। त्यस कारण केपी ओली एकदमै कठोर मात्रै हुनुहुन्न, एकदमै उदार पनि, दिलको पनि हुनुहुन्छ। कयौँ घटनाहरूमा मैले देखाएको छु, कयौँ पटक केपी ओली रोको मैले देखाएको छु नि त। माधव नेपाल रोको मैले देखाएको छु। रुनु केपी ओली रोको देख्नु भएको छ? केपी ओली र माधव नेपाललाई एउटै कोठामा राखेर रुन दिनुपर्छ कि 2-3 घन्टा दिनुपर्छ। त्यो भयो भने पार्टी कसैले छेक्छन्, त्यो गर्न नदिने पनि छन्, त्यहाँ दुवैतिर छन् होइन, तर दिनुपर्छ कि। केन्द्रीय कमिटीमा पार्टी अध्यक्ष केपी ओली रोको देखाएको छु नि मैले मिटिङमै, त्यो भावुकता उहाँसँग छ। सार्वजनिक कार्यक्रमहरूमा माधव नेपालजी रोको देखाएको छु। लोग्ने मान्छे भएर रुनु मिल्दैन भन्ने एउटा गीत गाउनुहुन्थ्यो योगेश अमात्यले, त्यो त होइन नि। भनेको मन दुवैसँग छ, मात्र इगो छ नि, हेर्नुहोस्, मात्र एटिच्युड छ। आजको समस्या हो। आजको भेलामा नै झन्डै माधव नेपाल रुनुभयो। उहाँ भूमिगत बस्दाखेरिका दुःखका साथीहरू आएको थियो आज त्यहाँ उहाँ भेलामा होइन, जनकपुर धनुषाका यादवहरू, पासवानहरू होइन, मण्डल, चौधरी, उनीहरूको घरमा बस्नुभयो नि त उहाँ। आज ती साथीहरू माधव नेपाललाई तपाईँको कुराबाट आज हुन त तपाईँ एउटा पक्षको भेलाबाट आइराख्नु भएको छ, एउटा पक्षको लेटर हेडको प्रचार विभाग प्रमुख भइराख्नु भएको छ, तर तपाईँको कुराबाट योगेश सर आशावादी सायद नेकपा एमालेका आम नेता कार्यकर्ताहरू चाहिँ पार्टी फेरि एक भए हुन्थ्यो भन्नेहरूको लागि एउटा चाहिँ सञ्चार हुन्छ नि, जीवनको सञ्चार भइरहेको अनुभूति मैले गरेँ। म एकताको पक्षधर हो। म पौष 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्दाको क्षणमा पनि त्यसो नगर्नुको निम्ति, यसले पार्टीलाई विभाजन गर्छ, ठुलो क्षति हुन्छ भनेर त्यो क्षणमा पनि भन्ने मान्छे हो होइन। अविश्वासको प्रस्तावहरू तयार गरिरहँदाखेरि यसले चाहिँ हाम्रो एकतालाई बिथोल्छ, नगरौँ भनेर अर्को पक्षलाई पनि भन्ने मान्छे हो होइन। प्रधानमन्त्रीको विरुद्धमा पेश भएको अविश्वास प्रस्तावमा मैले सही गरेको छैन, घनश्याम भुषालजीले सही गरेको छैन। अब म किन गरेनौँ भने प्रधानमन्त्रीको क्याबिनेटमा जुन दिनसम्म हामी हुन्छौँ त्यो दिनसम्म गर्दैनौँ भन्यौँ हामीले। प्रधानमन्त्रीले एक दिन हामीलाई, तपाईँसँग आज यो कुरा पनि भनौँ, रमाइलो भएको छ, प्रधानमन्त्रीले एक दिन हामीलाई बेलुका बोलाउनु भयो, हामी दुईटै मन्त्रीलाई। अनि अहिले स्थिति सङ्कटपूर्ण छ, माधवजीहरूले त्यहाँ प्रचण्डजीहरूले सिंहदरबारमा बोलाएर सांसदहरूको हस्ताक्षर गर्दैछन्, मैले पनि यहाँ गराएको छु, तपाईँहरूले पनि यसमा गरिदिनु पऱ्यो भन्नुभयो। मैले त्यो बेला भने यो त ज्यादै चिन्ताजनक अवस्था हो प्रधानमन्त्रीज्यू, देशले सबभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा तपाईँलाई हेरेको छ। कुनै राजनीतिक दलको प्रधानमन्त्रीले यति ठुलो संसदमा यति बलियो स्थान कुनै पाएको थियो भने त्यो तपाईँले पाउनुभएको छ। 175 सिट यो संसद प्रतिनिधि सभाको तपाईँसँग छ आज, अनि तपाईँ निर्णय भएर हामीलाई सही गराउँदै हुनुहुन्छ, यो त मिलेन नि। एकपल्ट सोच्नुहोस् न, किन यो गर्नु पर्यो? कागजमा सही गरेर के हुन्छ भने मैले, त्यसपछि उहाँले धेरै बल गर्नु भएन हामीलाई, त्यो सम्झिनुहुन्छ। त्यही हामी यो कुरा मैले भन्दैछु कि एकदमै होइन, युद्ध चलिरहेको मैदानमा पनि त त्यो सम्झौताका गुन्जायस हुन्छन्, वार्ताका गुन्जायस हुन्छन् होइन। कुरुक्षेत्रमा कौरव र पाण्डव बीच लडाइँ चलिराख्दाखेरि सूर्यास्त भएपछि फेरि एकअर्काको शिविरमा गएर आज मैले भनेको थिएँ ट्रम्प र किम जोङ उन चाहिँ सिङ्गापुरमा भेटे। यो सायद दुनियाँका निम्ति धेरै ठुलो आश्चर्यजनक समाचार हो। दुइटै त्यो तहका अतिवादी हुन्। अमेरिकाको प्रेसिडेन्टमा कुनै अतिवादी आएको थियो भने ट्रम्प नै आयो होला। यति बुझौँ कि नेकपा एमालेको एकता अझै पनि जीवित छ, सम्भव छ। र तपाईँले आज अर्को प्रश्न सोधिदिन, सबै वामपन्थीहरू एक ठाउँ हुने भन्ने कुरा त्यो आज मिस भयो। त्यो के कसरी कुनै दिन अर्को दिन सोधौँला। जाँदा जाँदै एउटा अन्तिम प्रश्न सोध्छु तपाईँलाई, त्यसमा पनि धेरै बढी सोध्न सकिनँ मैले। अबको सरकार
तपाईँ के देखिराख्नु भएको छ कि अर्ली इलेक्सनतिर जान्छ अब मुलुक? केपी ओलीकै सरकार अर्को 1.5 वर्ष 2 वर्ष पुरा कार्यकाल पुरा गर्छ अथवा सरकारको समीकरण बदलिने देख्नुहुन्छ? एउटा राजनीतिक कर्मीको रूपमा मात्रै जवाफ दिनुहोस्। प्रधानमन्त्रीले संसद विघटन गरेपछि संसद पुनर्स्थापना भएकोमा उहाँलाई ठुलो झोक चलेको छ। यो हुनै नहुने भयो पुनर्स्थापना भनेको छ। त्यस कारण उहाँले जसरी भयो नि अर्ली इलेक्सनमा लान खोज्नु भएको छ। मेरो कदम ठिक थियो भनेर पुष्टि गर्नलाई, त्यति मात्रै हो उहाँले त्यो अर्ली इलेक्सनको कुरा गर्नुभएको। अब अर्ली इलेक्सनको सम्भावना भनेको खालि यो त संविधान त हुने हो नि, राजनीतिक ढङ्गले हुने होइन। संविधानको धारा 76ले यदि सरकार दिन सकेन भने मात्रै त हुने हो होइन। अहिले त नेकपा तपाईँ चाहिँ माओवादी के देख्दै हुनुहुन्छ? धारा 76 को उपधारा 1 देखि 7 सम्म र आवश्यक पर्यो भने उपधारा 10 सम्म नै होइन, आउँदाखेरिको आजको अवस्थामा दिनसम्म हेर्दाखेरि आकाश प्रष्ट खुलेको छैन यसमा। खुलेको छैन। छैन। यसै भन्न सकिँदैन। अर्ली इलेक्सन हुन पनि सक्छ। सक्छ। ओलीको निरन्तरता अर्को 1.5 वर्ष 2 वर्ष हुन पनि सक्छ। त्यसमा देउबाजी आउन पनि हामीले सक्नुहुन्छ। के भनेका छौँ भने हाम्रो तर्फबाट पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई प्रचण्डसँग डायलग गर्नुहोस्, सार्वजनिक ढङ्गले भनेका छौँ। यो सरकार जोगाउनुहोस्, किनभने यो प्रचण्ड र तपाईँको संयुक्त लिडरसिपमा हामी लड्यौँ चुनावमा, त्यसको लागि दिएको जनमत हो होइन। एउटा एक्सिडेन्ट भयो, दुर्घटना भयो, प्रचण्डसँग सम्भव छैन भनिसक्नुभयो उहाँले। होइन असम्भव किन छ त होइन। प्रचण्ड पथका मान्छे त मन्त्रीमा राखिरहनु भएको छ उहाँहरू एमाले भइसक्नुभयो होइन। एमाले भइसक्नुभयो, रूपान्तरण भयो, आज ट्रान्सफर्मेसन। ठिक छ, आज हुनुभयो होला, केही छैन होइन। तर त्यो नहुने भन्ने त केही पनि छैन। भनेपछि सरकारको सन्दर्भमा तपाईँ योगेश भट्टराई यो भन्दै हुनुहुन्छ अझै पनि क्लियर भएको छैन? छैन, जे पनि सम्भावना छ। आकाश क्लियर छैन यसमा, जे पनि सम्भव छ। जाँदा जाँदै एउटा प्रश्न सोध्छु अब, किनभने म अलिकति यसमा यो पार्लियामेन्टको गणित नै यति क्रुसियल छ कि थोरै पनि मिस्टेकले कसैले सोचेको गणित अन्ततिर जान सक्छ, जे पनि हुन सक्छ। म अब अन्तिममा जाँदा जाँदै एउटा चाहिँ सोध्नै पर्यो कि अहिलेको सामान्य अवस्थामा पनि 1 वर्षपछि स्थानीय तहको निर्वाचन छ, 1.5 वर्षपछि चाहिँ सङ्घीय निर्वाचन छ होइन त? यो त्यो बेलासम्म स्थानीय तहको अहिले सामान्य अवस्थाको कुरा गर्दाखेरि पनि त्यति बेलासम्म त नेकपा एमाले मिल्छ अथवा पार्टी विभाजन हुन्छ? यस्तै विभाजनको त म कल्पनै गर्दिनँ होइन। पार्टी मिलेरै जान्छ। पार्टी मिलेन भने ठुलो भाँडभैलो भएर सत्यानाश पनि हुनसक्छ। विभाजन पनि नहुने, एकता पनि नहुने पोजिसन हुनसक्छ। त्यो सत्यानाश पनि हुनसक्छ। त्यो नहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।